कोरोना भाइरस आउने र जाने भाइरस हो यसको औषधि विज्ञले पनि बनाउलान संसार भरिका विज्ञहरुको पनि सहयोग प्राप्त गराउला तर भारत जस्तो भाइरसको हामीले केमिकल एक्लै उत्पादन गर्नु प्रयोग गर्नु पर्ने छ जो हामीलाई 204 वर्षदेखि लागिराख्या छ र आजसम्म छोडे समाचार आयो भने तत्काल विज्ञप्ति जारी गर्ने त्यो कि विज्ञप्ति लिएर सिरानीमा हालेर सुत्ने प्रचलनले नेपालले कहिल्यै पनि उन्मुक्ति पाउँदैन हामी यहाँ भारत र चाइनाको बिचमा युद्ध भयो 1962 तर त्यो युद्ध नेपालले हार्यो नेपालका शासकहरूको बुद्धि सकिएको कारण त्यति बेला गरेको गल्तीको सजाय आज नेपाल र नेपाली जनताले बेहोरिरहेका छन् सीमाको विवादलाई अतिक्रमणलाई रोक्न त्यसको तथ्य ल्याउन र मुलुकलाई र भारतलाई पनि संसारभरिलाई पनि दिन सम्मानित सदनले एउटा संसदीय समिति बनाउन जरुरी छ सम्माननीय अध्यक्ष महोदय सम्मानित सदनमा यिनी चलन चल्तीका धेरै विषयहरू छलफल भइसकेका छन् त्यसैमा मैले थोरै विषयहरू थप्नुपर्ने बाहेक केही छैन जस्तो लाग्छ सर्वप्रथम विश्व मानव जाति यति बेला कोरोना सङ्क्रमणको भाइरसबाट ग्रस्तित छ र त्योसँग जीवन मरणको लडाइँ लडिरहेको छ र हामी एउटा विश्वभरिका मानव जातिलाई तहस नहस बनाउने कोरोना भाइरसबाट सङ्क्रमित छौँ अर्को हामी छिमेकी मुलुक भारतबाट सङ्क्रमित छौँ तर कोरोना भाइरस आउने र जाने भाइरस हो यसको औषधि विज्ञले पनि बनाउलान् संसारभरिका विज्ञहरूको पनि सहयोग प्राप्त गराउँला तर भारत जस्तो भाइरसको हामीले केमिकल एक्लै उत्पादन गर्नु प्रयोग गर्नुपर्नेछ जो हामीलाई 204 वर्षदेखि लागिराखेको छ र आजसम्म छोडेन यसको उपचार हाम्रो मूल उपचार हो जस्तो लाग्छ त्यसैले आज हाम्रो यहाँ सीमा क्षेत्रको विषयमा बहस हुँदा जब समाचार आउँछ पत्रिकामा त्यति बेला मात्रै जुलुस निकाल्ने र यहाँ काठमाडौँको रेलिङ भाँच्ने हाम्रो नौलो प्रचलन होइन यो नौलो संस्कार पनि होइन मुलुकको निम्ति नागरिकको निम्ति र हाम्रो सीमाको निम्ति जे गर्न पर्थ्यो त्यो हामीले कहिल्यै पनि गरिनौँ जे गर्न हुँदैन थियो त्यो प्रत्येक दिन गर्ने हाम्रो संस्कारले आज मुलुक यहीँ आइपुगेको छ हाम्रो नेपालको र भारतको सीमा निर्धारण गर्ने सन्धि 1816 सन्धिको धारा 5 जे व्यवस्था भएको छ त्यसको आधारमा टिकेर तय भएको नक्सा दुईटा मुलुकको संयुक्त नक्सा कहाँ छ हामी जारी गरौँ त्यो नक्सा दिउँ र हाम्रो नेपालको एकल नक्सा कहाँ हो त्यो दिउँ र त्यसको आधारमा तयार भएका हाम्रा दस्तावेजहरू के हुन् त्यो ल्याउँ हेरौँ मैले अर्कोतिर के पनि भन्छु भने यो पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्मको छाङरुकसम्मको अथवा एङ्ग्री नदीसम्मको हाम्रो सीमाको विवादलाई अतिक्रमणलाई रोक्न त्यसको तथ्य ल्याउन र मुलुकलाई र भारतलाई पनि संसारभरिलाई पनि दिन सम्मानित सदनले एउटा संसदीय समिति बनाउन जरुरी छ जो कि हाम्रा विज्ञहरू सहित सम्मिलित एउटा संसदीय समिति बनाउन जरुरी छ हामी यताबाट जाउँ हामीले काम के गर्ने भन्नेमा जाउँ के भएको छ भन्नेमा नजाउँ यो हामी आज प्रतिपक्ष वा पक्षको कुरा होइन यो नेपालको कुरा हो नेपाली जनताको कुरा हो हामी यदि कुनै पनि राजनैतिक दल विशेषको कुरा होइन यो राजनैतिक नारा विशेषको कुरा पनि होइन मुलुक विशेषको कुरा हामी नेपाली विशेषको कुरा हो हाम्रो इज्जतमाथि दाग लाग्नु हुँदैन हाम्रो पुस्ताले यो माटो टाउको दिएर आर्जित गरेको टाउको काटे शत्रुहरूले तर माटो छोडेनन् रगत बगाए माटो गुमाएनन् रगत बगाए शरीरको तर माटो नगुमाएर आर्जिएको हाम्रो सम्मानित भूगोल हामी कसरी छोड्न सक्छौँ आज कसैले भन्छ हिजोको कुरा कसैले भन्छ आजको कुरा कसैले भन्छ प्रधानमन्त्रीको कुरा कसैले मन्त्रीको कुरा गर्छ आजभन्दा 58 वर्ष पहिला चाइना र भारतको बिचमा युद्ध हुँदै गर्दा नेपालमा हामीले 18 ब्यारेक राख्ने अनुमति दियौँ त्यति बेलाको शासकले दिए यो के साँचो सही सत्य कुरा थियो भारत र चाइनाको बिचमा युद्ध भयो 1962 तर त्यो युद्ध नेपालले हार्यो नेपालका शासकहरूको बुद्धि सकिएको कारण त्यति बेला गरेको गल्तीको सजाय आज नेपाल र नेपाली जनताले बेहोरिरहेका छन् हामी यही कुराको तथ्य हामीले पत्ता नलाउने हामीले आज 23 जिल्लाको 69 स्थानमा 70,372 हेक्टर जमिन गुमाएका छौँ यो हिजो राति गुमेको पनि होइन हिजो हामी के गर्छौँ भने समाचार आयो भने तत्काल विज्ञप्ति जारी गर्ने त्यो कि विज्ञप्ति लिएर सिरानीमा हालेर सुत्ने प्रचलनले नेपालले कहिल्यै पनि उन्मुक्ति पाउँदैन हामी यहाँ भाषण गर्ने बेला के भाषण गर्छौँ भने
यस्तो सम्मानित मुलुकको भूगोल र यस्ता नेपाली हौ हामी कहिले पनि पराधीन हुनु परेन 23 वटा जिल्लाका 69 वटा स्थानका सयौं बस्तीहरु र हजारौं नागरिक 200 वर्ष यता हेर्नुस् हामी कहिले स्वाधीन हुने अवसर पाएका छन् तिनीले आँसु पुछेर कुनै दिन सुत्न पाएका छन् उनीले कहिले पनि पाएका छैनन् यो काठमाडौँले कहिले अनुभूति हुन्छ हामीलाई कहिले अनुभूति हुन्छ यो कुरा कसैको विरुद्धमा होइन नि नेपालको रक्षाको निम्ति हो नेपालको भूमिको रक्षाको निम्ति हो हामीले हाम्रा मित्रहरू होइनन् शत्रुतापूर्ण व्यवहार गर्ने मित्रको रूपमा देखिएका शत्रुका विरुद्धमा किन नलड्ने हामी दस्तावेज तयार गरौँ पहिलो कुरा दोस्रो कुरा भारतसँगको राजनैतिक र सरकारको तहबाट संवाद गर्न औपचारिक हामीले संयन्त्र बनाएर जाउँ औपचारिक संयन्त्र बनाएर जाउँ कुन निकायले गरिराखेका छ भारतसँगको संवाद कुन निकायले गर्यो गएको पुसमा पनि यही कालापानीको विषयमा बहस हुँदा हामीले के गरेका थियौँ भने यही सम्मानित सदनले एक मतले सङ्कल्प प्रस्ताव पारित गरेर पठाएको छ त्यो कहाँ छ त्यो सङ्कल्प प्रस्तावको परिणाम के हो हामी यो खोज्छौँ अर्कोतिर सीमा क्षेत्रमा बाँध बाँधेर मात्रै हुँदैन तार लगाएर मात्रै हुँदैन हामी के गरौँ भने त्यहाँ व्यवस्थित बस्ती विकास गरौँ बस्ती विकास गरौँ जनता आफै लड्छ हजारौँ हजार हाम्रा भूमिहीनहरू सुकुम्बासीहरू ल्याउँ र हामी सीमा क्षेत्रमा राखिदिउँ सबैतिर बस्ती व्यवस्थित विकास गरौँ भौतिक पूर्वाधारको विकास गरौँ हामी हाम्रो रक्षाको निम्ति हामी आफै लड्न तयार हुन्छौँ हामी जनता लड्छौँ जनता लड्छ आज नेपाली जनता र नेपालका युवाहरू के भनिरहेका छन् भने हामी एक इन्च माटो रियालिटीमा दिँदैनौँ बरु टाउको लैजाऊ माटो नल्याऊ भनेर भनिरहेका छन् यसको नेतृत्व हामीले नीतिमा गर्नु पर्यो कार्यक्रममा गर्नु पर्यो सीमा रक्षाको गुरुयोजना तयार गरेर लागू गर्न जाउँ धन्यवाद